डाफ अनलाइन टेलिभिजनको अन्तर्वार्तामा सृष्टि केसीजीलाई स्वागत छ। धेरै धन्यवाद दाई। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ? म पछिल्लो समय यो संस्थागत कार्यक्रममा कामहरूमा नै बढी व्यस्त छु। ब्लाइन्ड रक्स अर्गनाइजेसन छ जुन मेरो, त्यसकै कामहरूमा म व्यस्त छु र त्यस लगायत म आजकल मोटिभेसनल स्पिकरको काम गर्छु र त्यस्तै विभिन्न ठाउँहरूमा गएर स्पिचहरू दिने, मोटिभेसनल तालिमहरू सञ्चालन गर्ने, यस्तै यस्तै सामाजिक कार्यमा व्यस्त छु। तपाईँ चाहिँ अब दृष्टिबिन कसरी हुनुभयो म त्यतातिर जान्न, कारण के भन्दाखेरि तपाईँले थुप्रो आफ्नो अन्तर्वार्ताहरूमा त्यो कुराहरू गरिसक्नु भएको छ होइन, तर अरू हाम्रो दृष्टिबिन साथीभन्दा सृष्टि केसी चाहिँ एकदमै फरक छ। जहाँ पनि पुगे हुन्छ, जे पनि गरेको छ होइन, अस्ति मात्र शुक्रबार पनि मैले तपाईँलाई एउटा कार्यक्रममा देखेँ, जहाँ पनि पुग्नुहुन्छ नि गाह्रो छ किन काठमाडौँमा जुनसुकै ठाउँमा पुग्नलाई? त्यति गाह्रो छ भन्दिनँ, अब सहज पनि छैन, हुन त संरचनाहरू अब त्यति दृष्टिबिन या अपाङ्गता मैत्री त छैनन् होइन, तर मलाई हाम्रो देशको के कुरा खुसी लाग्छ भन्दा वातावरण त्यति मैत्री नभए पनि धेरै मानिसहरू मैत्री हुनुहुन्छ होइन, अनि उहाँहरूको सहयोगबाट सोध्दै खोज्दै पुगिन्छ। उहाँहरूको सहयोगबाट सोध्दै खोज्दै पुगिन्छ भनेर भन्नुभयो होइन, अब बाटोमा के गर्नुहुन्छ, छिनछिने मान्छेलाई सोध्नुहुन्छ या के गर्नुहुन्छ? होइन, अब रेगुलर हिँडिरहेको बाटोमा त हामीहरू नर्मली चाहिँ जस्तै यो व्हाइट केन मेरो हातमा छ होइन, जुन चाहिँ हातको एक्सटेन्सन हो भनिन्छ होइन, त्यसलाई चाहिँ अब हामीले बाटोमा के छ, मभन्दा पहिला यो केन ठोकिन्छ, मभन्दा पहिला यो केन ओर्लन्छ होइन, त्यसरी चाहिँ र विभिन्न ल्यान्डमार्कहरू पर्मानेन्ट र टेम्पोररी ल्यान्डमार्क जस्तै सधैँ जाने एउटा कुनै बाटोमा मन्दिर होला, त्यसको घन्टी होला होइन, त्योबाट चाहिँ म सर्टिन ठाउँमा पुगेको अनुभव गर्छु, अनि त्यस पछाडि अब त्यसरी ल्यान्डमार्कहरूको आधारमा चाहिँ चलिरहेको हुन्छ। अब टोटली नयाँ ठाउँ छ या कहिलेकाहीँ रेगुलर गएको बाटोमा पनि अवरोधका कुराहरू धेरै छ भने चाहिँ कहिले त्यतिखेर चाहिँ बाटोमा हिँडिरहनु भएको मानिसहरूलाई चाहिँ यो सुन्नुहोस् न यो कता जाने भनेर त्यसरी सहयोगहरू मागेर हिँड्छु म। यसरी यात्रा गर्ने क्रममा काहीँनेरि चाहिँ त्यसरी अब लडेको, ठोकिएको, त्यसपछि घाइते भएको अनुभव छ? त्यस्तो ठुलो घाइते त कहिले भएको छैन, सानोतिनो ठोकाई त भइहाल्छ होइन, त्यो त एकदम नर्मल कुरा होला, सायद देख्ने नदेख्ने सबैजना कहिलेकाहीँ ठोकिन्छौँ, तर त्यस्तो ठुलो घाइते चाहिँ असम्म भएको छैन। तपाईँ 16 वर्षको उमेरमा जलबिन्दुको कारण आँखा गुमाउनु भयो होइन, त्यति बेला आँखा भएको दुनियाँ पनि तपाईँले देखिसक्नु भएको थियो, आँखा नभएको दुनियाँमा प्रवेश गर्नुभयो होइन, छाँगाबाट खसे जस्तो भयो होला है त्यति बेला त? म सक चाहिँ भएँ होइन, किनभने सडन्ली अब देख्दाखेरिको दुनियाँ, देख्दाखेरि मानिसले गर्ने कुरा, देख्दाखेरि सोच्ने हाम्रो लागि सोचिने कुराहरू र सडन्ली नदेखिसकेपछि चाहिँ जुन त्यो समाजको रियाक्सन थियो नि, मलाई आफ्नो दृष्टिबिन्ता भन्दा पनि म सधैँ त्यही बोल्छु, आफ्नो दृष्टिबिन्ता भन्दा पनि समाजले जुन किसिमको रियाक्सन गरिरहेको थियो, समाजले कस्तो रियाक्सन गरिरहेको थियो त्यो समाज चाहिँ अब त्यस्तै हुँदो रहेछ कि चाहिने भन्दा बढी सिरियस भइदिने होइन, र त्यो टाइममा त भन्यो भने भर्खर नदेखेको बेला होइन केही छैन अब के गर्ने भनेर त्यो साथ दिनुको सट्टा चाहिँ लौ बर्बाद भयो, लौ खत्तम भयो, अब के गर्छ, झन् छोरी मान्छे होइन, झन् त्यो स्थिति सनसनी बनाइदिने के, अनि त्यो गर्दा चाहिँ ओहो साँच्चीकै मेरो जिन्दगी खत्तमै भइसक्यो कि क्या हो, साँच्चीकै गाह्रो हो कि क्या हो, साँच्चीकै म मेरो जिन्दगीमा ठुलै कुरा भइसक्यो कि क्या हो भन्ने चाहिँ लाग्यो होइन, तर वास्तवमा त्यो होइन रहेछ होइन, किनभने नदेख्नु भनेको त्यस्तो जिन्दगीको केही परिवर्तन हो, तर लाइफ भनेको एडाप्टेसन हो नि त होइन, लाइफमा जस्तोसुकै परिस्थिति आए पनि त्यसलाई एडाप्ट गर्न सकिन्छ, हामी देख्दा हामी जस्तो छौँ त्यो रूपमा अघि चल्दाखेरि सर्टेन वे अफ रूपमा हामी आफूलाई एडाप्ट गर्छौँ भने नदेख्न बित्तिकै अर्को केही होइन डिफ्रेन्टली गर्ने होला, केही कुरा अलिकति फरक तरिकाले गर्नु पर्ला, तर जीवनको अन्त्य चाहिँ होइन, जस जीवनलाई अलिकति फरक तरिकाले जिउनु सिक्नु पर्दो रहेछ होइन, मलाई चाहिँ त्यही स्थिति भएको थियो। सृष्टिजीले भन्नुभयो नि समाजले चाहिँ अलिकति ओभर रियाक्टै गरिदियो म दृष्टिबिन हुँदाखेरि भनेर, समाज मात्रै या परिवार र आफन्त पनि? होइन, मेरो परिवार चाहिँ एकदम सपोर्टिभ हुनुहुन्थ्यो होइन, सायद त्यसकै कारणले म उभिन सकेँ, म अघि बढ्न सकेँ, आज जहाँ छु उहाँहरूको माया र साथ नभएको भए हुँदिनँ थिएँ, एटलिस्ट म उहाँहरूको लागि कहिले परिवर्तन भइनँ देख्दा र नदेख्दा होइन, तर पनि उहाँहरूमा पनि एकदम चिन्ता चाहिँको मात्रा चाहिँ थपिएको थियो क्या, किनभने सबैजना पनि ओहो ल है अब के गर्ने ल यस्तो कलिलो उमेरमा हेर गर्ने होइन, बिचरा कठै बराको पात्र बनाउने जाने गर्दाखेरि चाहिँ त्यो आमा बालाई पनि मलाई हेर्नलाई चाहिँ भावनात्मक रूपमा गाह्रो भयो होइन, ओहो यस्तो छोरी हो त है अब के गर्ला कसरी अघि बढ्ला भन्ने एउटा अन्यलता छायो उहाँहरूमा पनि होइन, त्यसै धेरै चिन्तित चाहिँ गरायो। दृष्टिबिन भइसकेपछि तपाईँले जुन आफ्नो एकाडेमिक करियर अगाडि बढाउनु भयो नि,
त्यो चाहिँ अब आँखा देख्दाखेरि भन्दा पनि अझ गजब तरिकाले अगाडि बढ्यो होइन हामी त्यो पनि यसो सम्झौँ त हजुर हो वास्तवमै अब म देख्दा भन्दा नदेख्दा मेरो पढाइ झन्झन राम्रो भयो होइन कारण के थियो भन्दा म नदेखिसकेपछि म थुप्रै कलेजहरूमा एडमिसन लिन गएँ होइन तर कुनै कलेजले एडमिसन दिन मानिरहनु भएको थिएन किनभने अब उसले कसरी पढ्छ हामीसँग त्यो स्रोत छैन हामीसँग त्यो किसिमको शिक्षक छैन अलिक टाइम कन्ज्युमिङ हुन्छ अनेक एक्सक्युज आउँथ्यो होइन त्यही भएर चाहिँ मलाई चाहिँ के भयो भन्दा कहिले काहीँ भनिन्छ नि जुन कुरा आफूसँग घुम्न लाग्छ अरे तब झन् त्यसको भ्यालु थाहा हुन्छ अरे होइन मलाई शिक्षाको महत्त्व झन् थाहा हुँदै थियो होइन म एक महिला थिएँ होइन नेपाली संरचनामा अनि अपाङ्गता थियो तर मलाई यो विश्वास थियो कि मसँग सक्षमता छ मसँग क्षमता छ म केही न केही गर्न चाहन्छु त्यसको लागि शिक्षा मेरो लागि एकदम महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ मैले त्यतिखेर बुझिसकेको थिएँ होइन त्यही म जसरी भए पनि पढ्छु भन्ने त्यो मनस्थितिमा थियो जब मैले फाइनल्ली शिक्षाको अपर्च्युनिटी पाएँ दिल्ली बजार कन्या मल्टिपल क्याम्पसमा म एकदमै खुसी भएँ होइन र त्यो अपर्च्युनिटीलाई मैले यस्तो राम्ररी ग्राप गरेँ र यति मेहनत गरेर पढेँ किनभने मलाई थाहा थियो एक त शिक्षाको महत्त्व मैले बुझेको थिएँ होइन जुन चेतनाको जरुरी छ बुझेको थिएँ र अर्को मलाई यही समाजलाई साबित गर्नु थियो कि म दृष्टिबिन मात्र छु मसँग अरू क्यापेबिलिटी छ म पढ्न चाहन्छु र पढ्न सक्छु होइन त्यहाँबाट मैले एकदम मेहनत गरेर पढेँ सायद त्यही फलस्वरूप होला म सधैँ भन्छु म देख्दा क्लासमा कहिले फर्स्ट भएको थिइनँ होइन नदेखेपछि म अहिलेसम्म कहिले सेकेन्ड भएको छैन मैले इन्टरमा ट्युटप गरेँ राष्ट्रपतिबाट छात्र विद्यापदक पाएँ ब्याचलरमा मैले नेपाली लिटरेचरमा फेरि ट्युटप गरेँ अर्जुन स्वर्ण पदक पाएँ होइन त्यसै गरी मास्टर्समा पनि मैले इरास्मस स्कलरसिप जुन युरोपियन युनियन गभर्मेन्टको स्कलरसिप हो त्यो स्कलरसिप पाउन सफल भएँ जहाँ चाहिँ त्यो रेगुलर सबै सबलाङ्ग व्यक्तिहरूसँग कम्पिटिसन गएर म मात्र एक दृष्टिबिन त्यहाँ पुग्न सफल भएको थिएँ होइन यसरी चाहिँ मलाई सायद त्यही हो लाइफमा एउटा पिन्चिङ पोइन्ट चाहिन्छ अरे होइन त्यो कुराले चाहिँ आफूलाई कहिलेकाहीँ माथि उफार्छ सायद त्यसै भयो कि युरोपियन युनियनको जुन तपाईँले स्कलरसिप भन्नुभयो नि त्यो अन्तर्गत युरोपियन चारवटा देशमा रहेर तपाईँले 2 साल अध्ययन गर्नुभयो होइन कस्तो रह्यो त्यताको अनुभव एकदमै राम्रो भयो होइन यो चाहिँ 4 देशमा हुन्थ्यो कोरियोमुन्डुस इन्टरनेसनल जोइन्ट मास्टर्स डिग्री भन्छ जुन मैले डान्स एन्थ्रोपोलोजीमा गरेको होइन एकदम भिजुअल सब्जेक्ट थियो होइन तर यो नर्वे फ्रान्स हङ्गेरी र युकेमा चाहिँ प्रत्येक कन्ट्रीमा एक एक सेमेस्टर पढ्न गएको हो म चाहिँ होइन अनि भिजुअल सब्जेक्ट भएको भएर च्यालेन्जिङ थियो तर मलाई चाहिँ च्यालेन्ज एकदम मनपर्छ होइन मैले प्रत्येक च्यालेन्जमा चाहिँ सोल्युसन ओपन भएँ कसरी मैले यसलाई फरक तरिकाले आफ्नै ढङ्गले पढ्न सक्छु भनेर उपाय खोज्दै गएँ प्रोफेसर्सहरू एकदमै राम्रो हुनुहुन्थ्यो एकदम सपोर्टिभ हुनुहुन्थ्यो होइन केही स्टुडेन्टहरू डिस्क्रिमिनेटिभ पनि थिए त्यस्तो विकसित मुलुकमा पनि होइन देख्दैन अब उसले केही गर्न सक्दैन हामी त उसको साथी होइन उसलाई सहयोगमा मात्र बोल्नुपर्छ जुन आम मानिसको सोच हुन्छ त्यहाँ पनि पाएँ तर सबै किसिमका परिस्थितिलाई चाहिँ झेल्दै अनि आत्मसात गर्दै अघि बढेर चाहिँ ए ग्रेडमै म ग्रेजुएट गर्न पनि सफल भएँ होइन तर म सायद त्यस्तो एकदम लग्जरियस रूपमा चाहिँ मैले पहिलोपटक पढेको थिएँ किनभने नेपालका कति संरचनामा कति कुरा चाहेर पनि बजेटहरूको कारणले पुर्याउन सकिँदैनथ्यो होइन तर दिल्ली बजार कन्या क्याम्पसमा मलाई र मेरो स्कुलहरूमा मलाई चाहिने सबै किसिमका सहयोग गर्नुभएको थियो तर अब सिम्पल इक्जाम्पल दिँदा चाहिँ होइन नर्वेमा म गएपछि कसरी तपाईँलाई सहज हुन्छ भनेर प्रोफेसरले सोध्नुभयो अनि मैले कुनै सेसन म रेकर्ड गर्छु हुन्छ भनेर मैले मेरो सानो रेकर्डर लिएर गएको थिएँ होइन अनि उहाँले चाहिँ ए रेकर्ड गरेर पढ्न सजिलो हुन्छ हो भन्नुभयो अनि हजुर भने भोलिपल्ट म क्लासमा जाँदा त्यहाँ प्रोफेसनल रेकर्डिङ सिस्टम इन्स्टल थियो कि क्लासमा होइन त्यसरी त्यो होल ठुलो फेसिलिटिजमा पढ्ने मौकाहरू पनि पायो तर त्यहाँको अब सबै कुराहरूले चाहिँ मलाई अझै धेरै ग्रोथ अझै धेरै सेप गराएको अनुभव गर्छु अब तपाईँ युरोपियन डिग्री होल्डर हुनुहुन्छ होइन अहिले फेरि नेपालमा चाहिँ अब सेवा गरौँ भनेर फर्केर आउनुभएको छ तपाईँले यो ब्लाइन्ड रक्स नामको संस्था दर्ता गराउनु भएको छ हामी त्यतातिर पनि जाउँ त हजुर यो ब्लाइन्ड रक्स नामकको संस्था पनि कसरी दर्ता भयो भन्दा जब म 16 वर्षमा दृष्टिबिन भएर म अघि भनेको थिएँ म एकदम सक्ड भएँ होइन तर एट अ पोइन्ट मैले भने यो सकिङ लाइफ चाहिँ रकिङ लाइफ हुनुपर्छ होइन ट्रान्सफर्म हुनुपर्छ भनेर ब्लाइन्ड रक्स भनेर मेरो दिमागमा नाम चाहिँ त्यसरी आएको थियो होइन किनभने म चाहिँ
म जस्ता थुप्रै दृष्टिबिन र अपाङ्गता भएका व्यक्तिलाई आफूसँग भएको केही कुरा दिन चाहन्थे र साथसँगै सँगै सिक्दै सिकाउँदै चाहिँ आफ्नो पनि ग्रोथ गर्दै हैन विभिन्न दृष्टिबिन र अपाङ्गता भएका साथीहरूलाई सशक्तिकरण गराउन चाहन्थे र मसँग भएको स्किल के थियो भन्दा म नाच्छु हैन अनि त्यसपछि नदेखेपछि नाच्न सक्दिन भन्ने कुराहरू थियो अनि व्हाई नॉट म आफूसँग भएको स्किलहरूलाई सिकाउन थाल्छु नि भनेर मैले नदेख्ने साथीहरूलाई डान्स सिकाउन थाले हैन पछाडि हाउभाउका कुरा सिकाउन थालेँ किनभने हाउभाउ भनेको देखिएर सिकिने कुरा हो होइन कतै किताबमा पढिँदैन अनि नदेख्ने साथीहरूलाई चाहिँ आफूले नदेखेपछि र प्रायःले यस्ता कुरा नसिकाएपछि चाहिँ त्यस्तो कुराहरू आउँदैन रहेछ अनि म हाउभाउ त्यस पछाडि कम्युनिकेसनका स्किल अनि फेसन ड्रेसअप पर्सनालिटीको कुरा अनि टुर यस्ता विभिन्न कलरफुल लाइफको कलरफुल आस्पेक्टहरू सिकाउन थालेँ जुन चाहिँ हामीहरूको पर्सनल र प्रोफेसनल लाइफ दुइटैको ग्रोथको लागि उपयुक्त हुन्थ्यो होइन त्यही भएर यस्ता किसिमका तालिमहरू चाहिँ सञ्चालन ब्लाइन रक्सले गर्दै आइरहेको छ होइन र हामी चाहिँ मोबाइल स्ट्रक्चर भन्छु म किनभने हाम्रो अफिस जडीबुटीको बिपी फाउन्डेसनमा छ तर हामी चाहिँ अफिसमा मात्रै नभइकन सधैँभरि कतै न कतै फिल्डमा हुन्छौँ होइन कहिले गाउँ कुना काप्चा गाउँमा पुग्छौँ ग्रामीण भेगमा हामी छिट्टै सुदूरपश्चिम जाँदैछौँ कहिले काठमाडौँका विभिन्न स्कुल्सहरू कलेजेसहरूमा पुग्छौँ विभिन्न सङ्घ संस्थामा पुग्छौँ र अहिले इन्टरनेसनली पनि हामीले 8-10 कन्ट्रीमा गएर आफ्नो वर्कसपहरू चाहिँ यसरी दिइरहेछौँ होइन यसरी चाहिँ हामी चाहिँ विशेष गरी जो जसले बोलाउनुहुन्छ ठाउँ ठाउँमा ब्लाइन्ड डिसेबिलिटी भएकोलाई सर्टेन वर्कसप त छँदैछ आजभोलि चाहिँ हामीले नन डिसेबिलिटी विभिन्न कर्पोरेट्स कम्पनीहरूले पनि हामीलाई हायर गर्नुहुन्छ र हामी चाहिँ त्यहाँ गएर विभिन्न मोटिभेसनल क्यापेसिटी बिल्डिङ लिडरसिपका ट्रेनिङहरू पनि सञ्चालन गर्छौँ होइन प्लस चाहिँ उहाँहरूलाई हामीहरूले गरिरहने वर्कसप डान्स किन नहोस् या अरू थिएटर वर्कसप किन नहोस् त्यस्तो ठाउँमा तपाईँहरू आउँदा चाहिँ हामी तपाईँहरूको नि आँखापट्टि बाँध्छौँ अनि साथसाथमा इन्टिग्रेटेड रूपमा गराउँछौँ होइन यसको अर्थ यो होइन कि हामी देख्ने मान्छेहरूलाई नदेख्ने अनुभव दिनु हाम्रो अर्थ यो हो कि आँखा छोपिएपछि हाम्रा अरू इन्द्रियहरूले काम गर्न थाल्छन् होइन अरू सेन्सेसले काम गर्न थाल्छ त्यो एक्सपिरियन्स गर्ने अपर्च्युनिटी भन्छौँ हामी चाहिँ अनि त्यसरी चाहिँ एकअर्कापसमा इन्टरेक्सन बढ्छ एकअर्कापसलाई नजिकबाट अझै बुझ्ने मौका पाउँछ र जुन देख्ने नदेख्ने या अपाङ्गता र सबलाङ्ग बिच भएको दूरी हुन्छ नि त्यसको ग्याप गर्ने काम चाहिँ हामीले गरिरहेछौँ सृष्टि केसीजीले आफ्नो एक अन्तर्वार्तामा भन्नुभयो यो ब्लाइन्ड ड्रग्स मार्फत चाहिँ म हाम्रा जुन अपाङ्गता भएका विशेष गरी दृष्टिबिन भएका साथीहरूलाई चाहिँ फेसन सोको लागि तयारी पारिराखेको छु भनेर भन्नुभएको थियो होइन के चाहिँ फेसन सो गरियो त गरिसकेको छैन हामीले चाहिँ जस्तै फेसनको ट्रेनिङ सानो वर्कसपहरू चाहिँ गऱ्यौँ जहाँ उहाँले चाहिँ ड्रेसको सेन्स पाउने होइन हाम्रो मैले साथीहरूले साडी लाउन सिक्नुभयो मेकअप गर्न सिक्नुभयो होइन त्यस्तो सामान्य फेसनको वर्कसपहरू चाहिँ गरिरहेछौँ तर हामीलाई चाहिँ अझै यो फेसन सो नै अर्गनाइज गर्न चाहिँ मन छ यसको डिटेल इन्फर्मेसन सायद हामी होमवर्कमा छौँ बिस्तारै अझै धेरै अपडेट र किनभने धेरै प्रिपरेसन चाहिन्छ हामी ग्रान्ड इभेन्टको रूपमा गर्न चाहन्छौँ हामीले यसमा होमवर्क गरिरहेछौँ त्यही भएर यो ग्रान्ट रूपमा पनि हामी गर्ने तयारीमा चाहिँ पाइपलाइनमा चाहिँ छ यो ब्लाइन्ड ड्रग्सले तपाईँको हाम्रो दृष्टिबिन साथीहरू जुन छ नि अब उनीहरूको तपाईँको पर्सनालिटी डेभलपमेन्टदेखि लिएर होइन चाहिँ अब विविध विषयमा चाहिँ काम गरिराखेको छ उसलाई सपाङ्गता भएको व्यक्तिकै जस्तो चाहिँ एउटा सशक्त बनाउन खोजिराखेको छ होइन केही सालदेखि तपाईँ एकदमै रात दिन मरिमेटेर लाग्नुभएको छ के छ दृष्टिबिन साथीहरूको प्रतिक्रिया कस्तो पाउनुभएको छ यो विषयमा वास्तवमा मलाई ब्लाइन्ड ड्रग्सको कार्यहरू अगाडि बढाउनको निम्ति दृष्टिबिन साथीहरूले नै बढी मद्दत र मलाई पनि मोटिभेट गर्नुभयो होइन यो हाम्रो लागि आवश्यकता छैन भनेर भन्नुहुन्न उहाँहरूले मलाई चाहिँ अहिले भर्खर भने उहाँहरूले नै मलाई बढी मोटिभेट गर्नुभयो मैले उहाँहरूलाई डान्स सिकाउन थालेँ बडी ल्याङ्ग्वेज सिकाउन थालेँ अनि उहाँहरूले भन्नुभयो ओहो सृष्टि पहिला पहिला पार्टी पिकनिकमा जान्थेँ होइन सधैँ कुनामा बस्नु पर्थ्यो अस्ति वर्कसप सिकेपछि त म पनि यो पटक दिदीको छोरासँग नाच्न गएँ नि होइन पार्टीमा म पनि यो पटक त नाचेँ नि भन्ने होइन ओहो स्टेजमा दिदी कस्तो गाह्रो हुन्थ्यो के गर्ने हुन्थ्यो अब मलाई पनि थाहा भयो नि सिकाउनु न अर्को तालिम कहिले हामी पनि सिक्छौँ नि भन्दै भाइ बहिनीहरू साथीहरू होइन दाई दिदीहरू सबै आउने के त्यसले चाहिँ मलाई ओहो हो त यो त आवश्यक रहेछ होइन मेरा दृष्टिबिन साथीहरूले नै मलाई यति इन्करेज गर्न थाल्नुभयो कि झन् झन् त्यही भएर नि हाम्रो कार्य फस्टाउनको निमित्त मुख्य हात हाम्रो दृष्टिबिन साथीहरूकै थिए होइन उहाँहरूले आफैले यो कुरा ग्रहण नगरिदिएको भए यो कुरा उपयुक्त छ नभनिएको भए त हाम्रो पनि अब होइन
need based the boy, Nanta, Phil Cantola, you have a secretness on Tola, Taramalene, I know you jam like the Mabasik to Amnicoil Signapinum, or you are Radavani Signapinum, I know, Kinan is a dickier Signicurate, Cosile Bonina, Mala as a summer bunny, Mancelai, bye bye Gornitarika, Atlikas Gornitatina, Abo Siki, Abo the Higorsu, Money, let's say Mala, them son to stream in a halakit. Of it, the reporter of the lady, notable after she will shut your mind. By recommends, Jochi Anka the action, I know, Jolish Dunia. फरक तरिकाले बुझाछ उहाँहरुको प्रतिक्रिया कस्तो रह्यो यो विषयमा उहाँहरुको नि सिरसुना कसै कसैले चाहिँ अब त्यो जरुरी छ र हैन या सिकाउन सक्छ र या त्यसको नीडको रियलाइजै नभइराको के झट्ट सुन्दा ए लुगा लाउन सिकाउने रे ए नाच्न सिकाउने रे हैन अब कहिले के हामीलाई फन्डिङमा पनि प्रब्लम आइरा गन्छ हैन अब एकदम शिक्षा अब रोजगार दिने हैन त्यस्तोमा पनि यस्तो अब फ्यासनमा के बजेट दिनु हैन डान्स सिकाउनमा यो त रमाइलो हैन र भनेर कहिले के भित्री कुरा नबुझेको कन्डिसन पनि छ हैन तर त्यस्तो होइन यो कुरा ले हाम्रो पर्सनल प्रोफेशनल ग्रोथमा कति धेरै इफेक्ट पारेको छ भनेर अघि पनि भने हाम्रो डिसिप्लिन साथीहरूबाटै भनेको छ किनभने यो डे टु डे लाइफमा हाम्रो हरेक सोशल इन्टरेक्सनमा चाहिने कुराहरु हो तर कति हाम्रा देख्ने साथीहरु चाहिँ एकदम सपोर्टिभ पनि हुनुहुन्छ हैन हो है यो ढंगले सुरुवात भएको थिएन नेपालमा तिमीले सुरुवात गर्यो हामी साथ दिन्छौं हामी समर्थन गर्छौं तिमीलाई चाहिने सपोर्ट हामीलाई भन भोलन्टियर रूपमा हुन्छ कसरी हुन्छ मेसेज स्प्रेड गरेर हामी साथ दिन्छौं भनेर एकदम धेरै जनाले माया र साथ गर्नेको संख्या चाहिँ एकदम बढ्दो छ जुन चाहिँ एकदम पोजिटिभ कुरा हो सृष्टि केसीको परिचय नेपालमा मात्र खुम्चिएको छैन कि विश्व व्यापक भइसकेको छ तपाई भारत जो हाम्रो छिमेकी मुलुक छ हैन त्यहाँदेखि तपाईको रशियासम्मको यात्रा गरिसक्नु भएको छ ती सबै देशमा गएर स्टेजमा छमछमी नाचिसक्नु भएको छ हैन कसरी पाउनुभयो यो मौका मैले चाहिँ अब सुरुमा म यो केरलाको कान्थारी इन्टरनेसनलमा गएको थिएँ जहाँ चाहिँ त्यो सोसियल चेन्ज मेकरको कोर्स गर्दाखेरि मेरा थुप्रै इन्टरनेसनल साथीहरू कनेक्सन भयो होइन जहाँ म आफै पनि इम्पावर्ड भएँ यो अर्गनाइजेसनको स्किलहरू सिकेँ अनि त्यही म इन्डियामा म आफू पढिरहँदाखेरि पनि मलाई चाहिँ त्यहाँ सीमित हुन मन लाग्दैन थियो कि टाइम हुन बित्तिकै चाहिँ यहाँका दृष्टिबिन अपाङ्गता भएका व्यक्ति के गर्दोरहेछ भन्दै म निस्केर गाउँ गाउँमा पुगिहाल्थेँ होइन पुग्ने क्रममा आफूले सिकेको कुराहरू सिकाउन त्यहाँ सिकाउन थालेपछि त्यहाँको मिडियाहरूले पनि बाहिरबाट आएर पनि यसरी यो नयाँ कुरा सिकायो भनेर उहाँहरू इन्ट्रेस्टेड भएर आउनुभयो अनि नेटवर्किङ होइन समाचारहरू एकपछि अर्कोकोमा हुँदै गयो नेटवर्किङ बढ्दै गयो अनि आफ्नै तरिकाले ट्रेनरको रूपमा आफूलाई म फ्रिलान्सर ट्रेनरको पनि काम गर्छु र त्यो रूपमा इस्टाब्लिस गरेर सायद बिस्तारै आफ्नो काम होइन सेल गर्ने त हो सायद आफ्नो बिजनेस आफ्नो प्रडक्ट मैले आफ्नो स्किल सेल गर्न थालेँ र त्यो अनुसार चाहिँ उहाँहरूले ओहो यो स्किलहरू इफेक्टिभ रहेछ हाम्रो कन्ट्रीमा पनि चाहिन्छ हाम्रो कन्ट्रीमा भएका साथीहरूलाई पनि चाहिन्छ भने उहाँहरूले मलाई हायर गरेर उहाँहरूले नै अप्रोच गरेर बोलाउन थाल्नु भयो र त्यसरी जाँदा एक ठाउँ जाँदा फेरि अर्को मान्छे भेटिने अनि त्यसरी मन्चिप्लाई हुँदै गएको रसियाको एक टिभी च्यानलमा तपाईँको अन्तर्वार्ता पनि आएको थियो होइन अन्तर्वार्ता लिनको लागि उहाँहरू कसरी अप्रोच हुनुभयो त्यहाँ म रसियामा त्यहाँको ब्लाइन्ड दृष्टिबिन साथीहरूलाई तालिम दिन गएको थिएँ होइन त्यहाँको स्कुलमा अनि प्लस म डान्स पर्फर्म पनि गर्न गएको थिएँ अनि उहाँहरूले पनि ओहो त्यस्तो होइन नेपाल जस्तो मुलुकबाट अनि दृष्टिबिन त्यसमाथि महिला त्यसमाथि म त अलिक फुच्चिदेखिन्छु होइन अनि यति सानै मान्छेले पनि जस तालिम यस्तो दिँदो रहेछ होइन त्यताको पनि दृष्टिबिन साथीहरू अलिक कोही कोही चाहिँ धेरै बाहिर नआएको कन्डिसनमा म त्यति टाढा मुलुकबाट पनि आएको देखेर चाहिँ उहाँहरूलाई अलिकति मन छोएछ अनि यस्तो कुरा त धेरैले थाहा पाउनुपर्छ थाहा हुन जरुरी छ भनेर चाहिँ मेरो कार्यक्रम गरिरहेको ठाउँमा एउटा टिभी च्यानलको मान्छे देखेर ओहो हाम्रो टिभीमा पनि गर्नुपर्छ यो त धेरै कन्ट्रीको मान्छेलाई हाम्रो देशको अरू नागरिकलाई थाहा हुनुपर्छ भनेर चाहिँ उहाँहरूले अप्रोच गरेर त्यसरी भएको सृष्टि केसीमा एउटा अचम्मको प्रतिभा चाहिँ के छ भन्दाखेरि तपाईँ यो लोकगीत भयो झ्याउरे गीत भयो होइन दोहोरी गीत भयो होइन कि एकदमै फास्ट डान्स बिट भएको गीतमा चाहिँ नाच्नुहुन्छ होइन यो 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 जुन एउटा तपाईँको भनौँ न विलक्षण प्रतिभा छ होइन कसरी आयो म नाच्न चाहिँ सानैदेखि नाच्थेँ होइन टिभी हेरी हेरी नाच्थेँ नदेखिसकेपछि चाहिँ टिभी सम्झी सम्झी नाच्न थालेँ यानि कि आफ्नो इमेजिनेसन कल्पनाको प्रयोग गरेर म नाच्न थालेँ होइन र फास्ट गीत विशेष किन प्रयोग गर्छु भन्दा त्यसले चाहिँ एकदम एउटा एनर्जी क्रिएट गर्छ मलाई भित्र होइन अनि मलाई एक्सप्रेसन गर्ने गीतहरू मनपर्छ अनि त्यसले चाहिँ छुट्टै एउटा हुन्छ नि स्फूर्तता ल्याइदिन्छ कि ममा अनि स्टेज पनि जम्ने अडियन्स पनि जम्ने होइन अनि आफूले नाच्न पनि एकदम रमाइलो हुने
अनि त्यो फिलिङ्स हो हाम्रो लागि त अनि भित्र फिल गर्न सक्ने भएको भएर चाहिँ मलाई यस्ता नेपाली त्यसमा एकदम फास्ट बिट फास्ट धुनको होइन लोक संस्कृतिका त्यस्ता टाइपको गीतहरू चाहिँ मलाई एकदमै मनपर्छ तपाईँले म नेपाली हाम्रो नेपाल जुन एउटा मुभमेन्ट छ त्यसमा मलाई पुगेन पुगेन यो पैसाले भन्ने गीतमा जुन डान्स गर्नुभएको छ नि त्यो डान्सले तपाईँको त्यहाँको माहौलै एकछिन त यस्तो फारिदियो कि त्यो साँच्ची हेर्न लायक थियो होइन एकचोटि सम्झौँ त हामी त्यो प्रसङ्ग पनि हजुर म नेपाली हाम्रो नेपाल जुन हाम्रो अनिल केसरी शाहको अर्गनाइजमा भएको थियो होइन त्यो इभेन्टमा म ज्यादा अनेस्टली भन्दा मलाई कस्तो डिटेलमा त्यो इभेन्टको बारे थाहा पनि थिएन होइन मलाई इन्फर्मेसन आयो एउटा स्पिच दिनु 20 मिनट्सको भन्नुभयो अनि म गएँ अनि त्यस पछाडि एकदमै राम्रो प्लेटफर्म थियो अराउन्ड 2000 अडियन्स थियो अनि त्यस पछाडि त्यहाँ मैले आफ्नो कथा चाहिँ एकदम पब्लिकली मासमा राख्ने मौका पाएँ त्योभन्दा अगाडि मैले सानसानो इभेन्टहरूमा गर्थेँ होइन त्यो प्रोग्रामले मलाई एउटा हाइट पनि दियो किनभने धेरैले मेरो स्टोरी थाहा पाउनु भयो अनि धेरैले मेरो संस्थाको कार्यक्रमहरू थाहा पाउनु भयो सपोर्टहरू आयो अझ वास्तवमा भन्नुपर्दा मेरो त्यही स्पिच नै हेरेर हाम्रो युकेबाट जो ब्रिटिस आर्मी हुनुहुन्छ निकेस लिम्बू उहाँ मुभीको प्रड्युसर हुनुहुन्छ उहाँले त्यही मेरो प्रेजेन्टेसन हेरेर चाहिँ म 18 मिनटबाट म यति परिवर्तन भएँ यो मुभी बनायो भने धेरैलाई परिवर्तन गर्न सकिन्छ भनेर उहाँले मेरो जीवनमा आधारित मुभी पनि बनाउनु भएको छ मिलन जाम्स डाइरेक्टर हुनुहुन्छ के नाम थियो मुभीको ब्लाइन्ड रक्सै छ मुभीको नाम मेरो संस्थाकै नाम दिएको छ जुन चाहिँ यही 18 गतेबाट चाहिँ नेपाल अधिराज्यभरि चाहिँ हुँदैछ युकेमा प्रिमियर भइसक्यो हङकङमा छिटै हुँदैछ अरू देश मकाउमा हुँदैछ अरू देशहरूमा नि हुँदैछ र नेपालमा पनि 18 गतेदेखि लाग्छ यो चाहिँ मेरो आफ्नो 14 वर्षको उमेरदेखि दृष्टिबिन भइसकेपछिको अवस्था मेरा सङ्घर्ष सफलताका कुराहरू समेटेर बनाएको छ होइन बेनिसा हमालले चाहिँ मेरो अभिनय गर्नुभएको छ गौरी मल्लले मेरो मम्मीको त्यसरी चाहिँ यो मुभी चाहिँ छिटै पर्दामा आउँदैछ यसको स्क्रिप्ट लेख्न सम्बन्धित व्यक्ति तपाईँकोमा आएको थियो हजुर आउनु भएको थियो अब उहाँहरूले चाहिँ अब मैले सबै आफ्नो कथाहरू भने त्यस किनभने त्यति स्पिचको कथाले त डेफिनेटली होल मुभीको स्क्रिप्ट पुग्दैन थियो स्पेसली बायोपिक भएपछि अझ धेरै डिटेलमा थाहा हुनुपर्ने जरुरी थियो उहाँहरूले अप्रोच गरेर हाम्रो अग्रिमेन्ट भइसकेपछि चाहिँ धेरै पटक हाम्रो भेटघाटहरू भयो अनि मैले मेरा सबै कथाहरू भने त्यही कथाहरूको आधारमा मुभी तयार भएको छ होइन र मेरो एक्टिङ गर्न बेन्सा हमाल पनि मसँग लगभग धेरै समय साथसाथमा हिँड्नु भयो म कसरी हाँस्छ कसरी बोल्छु सबै कपीहरू गर्नको निम्ति उहाँले राम्रो अभिनय गर्नुभएको छ अब छिटै आउँछ हेर्नु होला तपाईँले आफ्नो एक मोटिभेसनल स्पिचमा भन्नुभएको छ आई विल मेक माई मदर अ प्राउड फर ह्याभिङ अ ब्लाइन्ड डटर भनेर होइन कतिको प्राउड छ तपाईँको मदर अहिले चाहिँ अहिले जस अहिले एकदमै खुसी र प्राउडै देख्छु होइन सायद घटनै सम्झन चाहन्छु युकेमा मेरो मम्मी ड्याडी दुवै आउनु भएको थियो होइन मेरो ग्रेजुएसन टाइममा अनि मम्मी प्रिमियरसम्म बस्नुभयो अनि त्यो प्रिमियरहरू गरिसकेपछि त्यहाँ हामी कार्यक्रममा मम्मी र म सँगै बसिरहेको थियौँ धेरैजना त्यहाँका नेपाली दाजुभाइहरू आउनुभयो अनि ओहो तपाईँ मम्मी हो कस्तो धन आमा तपाईँ कति भाग्यमानी आमा यस्तो छोरी त्यस्तो एकदम धेरैले एकदमै मनछुने वाक्यहरू भावनात्मक वाक्यहरू भनिरहनु भएको थियो अनि त्यतिखेर मम्मी मेरो छेउमा आउनुभयो अनि भने नानी त सधैँ हरेक स्पिचमा भन्थिस् नि होइन म एक दिन आफ्नो आमालाई गर्व र खुसी बनाउँछु भनेर होइन दृष्टिबिन छोरी भएकोमा सम्झी आज तैँले त्यो पाइस् भन्नुभयो कि त्यो मेरो लागि एकदमै एउटा मुभिङ टाइम थियो होइन एकदम मन छोएको थियो हामी अन्तर्वार्ताको अन्त्यतिर छौँ होइन तपाईँ यो हाम्रो डाफियो अनलाइन टेलिभिजन मार्फत आफ्नो शुभेच्छुकहरूलाई के भन्न चाहनुहुन्छ म चाहिँ के भन्न चाहन्छु भने म यो दृष्टिबिन अपाङ्गताको सेक्टरमा काम गरिरहेको छु होइन म जुन यो अपाङ्गता र सबलाङ्ग बिचको दूरी छ त्यो घटाउनको निम्ति अग्रसर मेरो मिसनमा लागिरहेको छु मलाई तपाईँहरू जस्तो सम्पूर्ण मानिसहरूको खाँचो छ साथ दिनको लागि खाँचो छ होइन मेरो सपनामा आँखा थपिदिनुहोस् भन्न चाहन्छु होइन हामी सबैजना सँगै मिलेर अघि बढ्यौँ भने मात्र नै सुन्दर देशको संरचना हुन्छ त्यसको लागि सबैको हात र साथको जरुरी छ र तपाईँहरू सबैबाट अपेक्षा गर्छु होइन र कसैको पनि जिन्दगी चाहिँ टाढैबाट एनालाइज गरेर आफै जजमेन्टल हुनुभन्दा पनि वास्तविकता कुरा के हो क्युरियोसिटी हुनसक्छ तर त्यसका लागि बरु नजिक आएर सँगै बसेर कुराकानी गरौँ तर कसैको पनि जीवन कसैको भन्दा बेटर र वर्स भनेर डिफाइन नगरौँ होइन र सबैजनालाई सम्मान र सम्मानित रूपमा बाँच्नका लागि सबै मिलेर सघाउँ भन्न चाहन्छु
तपाईको लाइफ दिन प्रतिदिन अझै रकिङ हुँदै जाओस् हाम्रो शुभेच्छा र शुभकामना यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि सृष्टि केसीजीलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि आफ्नो टाइम छुट्याएर यसरी आइदिनुमा धेरै धन्यवाद हस् त धन्यवाद